स्याहा स्रष्टा प्रणाली हो। नेपालमा अहिले चाहिँ नयाँ लेखाविधि न्यू अकाउन्टिङ सिस्टम प्रयोगमा आइरहेको छ। यो न्यू अकाउन्टिङ सिस्टम प्रयोगमा आउनुभन्दा अगाडि कस्ता किसिमका लेखाविधिहरू नेपालमा प्रचलित थिए त, कस्ता किसिमका लेखाविधिहरू प्रचलनमा थिए त र कस्ता किसिमका फारमहरू, कस्ता किसिमका लेखाहरू राख्थे त हो। यो विषयवस्तु चाहिँ आजको यस भिडियो क्लासमा यहाँले बुझाउने प्रयत्न गर्नेछु र अन्तिममा माथि थम्बनेलमा जुन तपाईले क्वेशन्सहरू हेर्नु भएको छ हो, त्यो क्वेशन्सहरूको एन्सर पनि मैले अन्तिममा यहाँलाई लेखेर पनि देखाउने छु। त्यसैले फर्स्ट अफ अल बेसिक कन्सेप्ट अफ स्याहा श्रेष्ठ प्रणालीतर्फ हामी जाउँ। ल फर्स्ट अफ अल त स्याहा श्रेष्ठ प्रणाली भनेको के हो यसलाई हामी बुझौँ। नेपालमा लेखाविधिको अनौपचारिक सुरुवात लिच्छवी कालदेखि नै भएको पाइन्छ। लिच्छवी कालभन्दा अगाडि पनि आफ्नै किसिमको लेखाविधिहरू थियो, तर त्यो चाहिँ अनौपचारिक रूपमा मात्रै थियो। त्यसको कुनै लेखाजोखा थिएन, त्यसको कुनै विधि सिद्धान्तहरू थिएन। तर तत्कालीन समयमा लिच्छवी कालको समयमा पनि विभिन्न किसिमका व्यापारहरू, विभिन्न किसिमका गुठी, जिन्सी, श्रमदान इत्यादिबाट चाहिँ रकम सङ्कलन गरिन्थ्यो र ती रकमहरू चाहिँ विभिन्न किसिमका विकास निर्माण, पूर्वाधारहरूका, मठ मन्दिर निर्माणका कामहरूमा चाहिँ खर्च गरिन्थ्यो। ती खर्चको हिसाब किताब राख्नको निमित्त चाहिँ लिच्छवी कालदेखि नै लेखा राख्ने प्रचलन चाहिँ, अनौपचारिक रूपमा लेखा राख्ने प्रचलन चाहिँ सुरु भएको अनुमान गर्न सकिन्छ। तर कि विक्रम सम्वत 1879 मा चाहिँ नेपालमा औपचारिक रूपमा, फर्मल रूपमा नै लेखाविधि राख्ने प्रचलनको सुरुवात भएको पाइन्छ। त्यसपश्चात विभिन्न किसिमका अड्डाहरू पनि स्थापना गरियो। लाल अड्डा, त्यसपछि किताबखाना अड्डा, त्यसपछि विभिन्न किसिमका यस्ता अड्डाहरूबाट चाहिँ विभिन्न किसिमका लेखा राख्ने र व्यवस्थापन गर्ने कामको सुरुवात भएको हामीले बुझ्छौँ। तर आर्थिक वर्ष 2019-20 देखि चाहिँ नेपालमा नयाँ लेखाविधि न्यू अकाउन्टिङ सिस्टम जुन अहिलेसम्म पनि निरन्तर छ हो, यो विधिको सुरुवात चाहिँ 2019-20 को आर्थिक वर्षबाट चाहिँ प्रचलनमा आएको, लागू गरिएको हामी बुझ्छौँ र त्यो नयाँ लेखा विधि चाहिँ अहिलेसम्म पनि हामीले पढ्छौँ, लेखामा पढिरहेको छौँ, अकाउन्टमा पढिरहेको छौँ र विभिन्न किसिमको नेपालको सरकारी वा गैर सरकारी व्यावसायिक सङ्घ संस्थाहरूमा पनि यही न्यू अकाउन्टिङ सिस्टमबाट चाहिँ लेखा राख्ने कामहरू भइरहेको छ। त आज चाहिँ हामी के बुझ्छौँ कि नयाँ लेखा विधि आउनुभन्दा अगाडि नेपालमा कस्ता किसिमका लेखा विधिहरू थिए त हो, त्यो कुरा चाहिँ आजको यस विषयवस्तुमा हामीले बुझ्ने प्रयत्न गर्नेछौँ। ल हामीले माथि स्क्रिनमा पनि देखिरहेको छौँ कि स्याहा श्रेष्ठ प्रणाली हो। यो चाहिँ नेपालमा नयाँ लेखाविधि लागू हुनुभन्दा अगाडिदेखि नै प्रचलनमा आएको विधि हो स्याहा श्रेष्ठ प्रणाली। स्याहा श्रेष्ठ प्रणाली भनेको के हो त? स्याहा श्रेष्ठ प्रणाली भनेको चाहिँ विविध किसिमका नगद, धरौटी, जिन्सी, आम्दानी, खर्च आदिको हिसाब किताब राख्नको निमित्त चाहिँ विक्रम सम्वत 1936 मा खरिदार गुणवन्तले प्रचलनमा ल्याएको लेखाविधिलाई हामी स्याहा श्रेष्ठ प्रणाली भनेर बुझ्न सक्छौँ। र यो स्याहा श्रेष्ठ प्रणालीबाट चाहिँ विभिन्न किसिमको नगदलाई हिनामिना हुनबाट रोक्न, बचाउन, धरौटी, जिन्सी, आम्दानी, खर्च इत्यादि रेकर्ड चाहिँ व्यवस्थित रूपमा राख्नको निमित्त विक्रम सम्वत 1936 सालदेखि नै यो स्याहा श्रेष्ठ प्रणाली लागू भएको हामी पाउँछौँ। र स्याहा श्रेष्ठ प्रणालीलाई हामी 3 भागमा विभाजन गर्न सक्छौँ। क स्याहा श्रेष्ठ प्रणालीको नम्बर क मा चाहिँ स्याहा। स्याहा भनेको के हो हामी यसले बुझौँ त। स्याहा भनेको अहिलेको नयाँ लेखाविधि अनुसार जुन हामीले जर्नल इन्ट्रिज बनाउँछौँ हो, स्याहा भनेको चाहिँ त्यतिखेर जर्नल इन्ट्रीको रूपमा रहेको लेखाविधि हो, प्रारम्भिक अभिलेख हो। यसबाट चाहिँ प्रारम्भिक रूपमा वित्तीय क्रियाकलापहरूको अभिलेखीकरण गर्ने काम चाहिँ गरिन्थ्यो स्याहाबाट। त्यसपछि यस स्याहालाई चाहिँ हामी 3 भागमा विभाजन गर्न सक्छौँ। स्याहालाई पनि नगद अथवा नगदी स्याहा, जिन्सी स्याहा र धरौटी स्याहा।
स्याहालाई पनि हामीले 3 भागमा विभाजन गर्न सक्छौं। स्याहा प्रणाली भनेको के हो? यसको एन्सर म चाहिँ पछाडी यहाँलाई चाहिँ लेखेर पनि मैले देखाउने छु, त्यसैले अन्तिम समयसम्म यो भिडियो क्लास हेर्नु होला। त्यसपछि हामी जाउँ दोस्रो नम्बरमा आवर्जे। आवर्जे भनेको के हो यसलाई हामीले बुझौँ त। अहिलेको नयाँ लेखाविधि अनुसार हामीले जुन लेजर बनाउँछौं त त्यतिखेर स्याहा स्रष्टा प्रणाली अनुसार चाहिँ लेजरको रूपमा आवर्जे बनाइन्थ्यो। आवर्जेले के गर्थ्यो भने आम्दानी र खर्चहरूलाई विविध शीर्षकहरूमा वर्गीकरण गरिन्थ्यो, तर लेजरको जस्तै गरी वर्गीकृत हिसाब किताबहरू आवर्जेमा राखिन्थ्यो र यसलाई पनि हामीले 2 भागमा विभाजन गर्न सक्छौं, आम्दानी आवर्जे र खर्च आवर्जे। आम्दानीको रेकर्ड एकातिर आम्दानी आवर्जे हुन्थ्यो र खर्चको रेकर्ड अर्कातिर चाहिँ खर्च आवर्जे हुन्थ्यो। यसरी आवर्जे भनेको अहिले न्यू अकाउन्टिङ सिस्टमको लेजर जस्तै तयार पार्थ्यो। त्यसपछि तेस्रो नम्बरमा हामी जाउँ ढपोट। ढपोट भनेको चाहिँ हामी अहिले जुन ब्यालेन्स सिट तयार पार्छौं र सम्पत्ति, पुँजी, दायित्व यी कुराहरूको अभिलेखको निमित्त र व्यवसायको वास्तविक स्थिति पत्ता लगाउनको निमित्त त स्याहा स्रष्टा प्रणालीमा चाहिँ त्यतिखेरको अवस्थामा ढपोट तयार पार्थ्यो, ढपोट बनाउने गर्थ्यो। यो ढपोट चाहिँ अहिलेको ब्यालेन्स सिटको रूपमा हुन्थ्यो र यसमा यो ढपोटमा चाहिँ नगद, जिन्सी, धरौटी, आम्दानी, खर्चको सारांशको रूपमा चाहिँ ढपोट तयार पार्थ्यो र यसबाट चाहिँ सारांश निकाल्थ्यो कि नगद कति, जिन्सी कति, धरौटी कति, आम्दानी कति र खर्च कति हो। यो कुराहरू चाहिँ ढपोटबाट प्रष्ट हुन्थ्यो। यसरी हामी स्याहा स्रष्टा प्रणालीलाई 3 भागमा विभाजन गर्न सक्छौं। त्यसपछि दोस्रो नम्बरमा हामी जाउँ वसिल बाँकी स्रष्टा प्रणाली। वसिल बाँकी स्रष्टा प्रणाली भनेको के हो त? यसलाई चाहिँ हामी आम्दानी र खर्चलाई एउटै बुकमा, एउटै पुस्तिकामा एकातिर चाहिँ आम्दानी एउटा पन्नामा चाहिँ अथवा केही पन्नाहरूमा चाहिँ आम्दानी र पछाडि केही पन्नाहरूमा चाहिँ खर्च, अथवा एउटै पुस्तिकामा आम्दानी पनि र केही पन्ना पछाडि चाहिँ खर्चहरू पनि राखिन्थ्यो। यसरी एउटै बुकमा आम्दानी पनि खर्च पनि राख्ने पुस्तिका चाहिँ वसिल बाँकी स्रष्टा प्रणाली हो भनेर हामीले बुझ्न सक्छौं। आम्दानी, खर्च र बाँकी रकमको स्थिति पत्ता लगाउन सजिलो को निमित्त चाहिँ यो वसिल बाँकी स्रष्टा प्रणालीको सुरुवात गरियो, तर यस प्रणालीबाट चाहिँ आम्दानी र खर्चलाई अलग अलग छुट्याउन चाहिँ अलिक कठिन हुँदाखेरि यो अलिकति झन्झटिलो हुन्थ्यो, किनभने एउटै पुस्तकमा आम्दानी पनि खर्च पनि राख्ने चलन थियो यो वसिल बाँकी स्रष्टा प्रणालीमा। यो चाहिँ निश्चित कार्य समाप्तिपछि वा प्रत्येक वर्षको अन्तिममा बन्द गर्ने प्रचलन पनि वसिल बाँकी स्रष्टा प्रणालीमा थियो। त यो पनि लेखा राख्ने अर्को एउटा प्रणालीको रूपमा हामी लिन सक्छौं। त्यसपछि हामी जाउँ तेस्रो नम्बरमा फारम स्रष्टा प्रणाली। त फारम स्रष्टा प्रणाली भनेको के हो यसलाई हामी बुझौँ। फारम स्रष्टा प्रणाली भनेको विशेष गरी जग्गा जमिनको कारोबार र बसोबासलाई व्यवस्थापन गर्नको निमित्त व्यवस्थित गरिएको लेखालाई चाहिँ हामी फारम स्रष्टा प्रणाली भनेर बुझ्न सक्छौं। विक्रम सम्वत 1968 सालमा तराई क्षेत्रको जग्गा जमिनको कारोबार र बसोबासलाई व्यवस्थित गर्नको निमित्त, व्यवस्थित गतिविधिहरू व्यवस्थित गर्नको निमित्त चाहिँ फारम स्रष्टा प्रणालीको सुरुवात गरियो। यसमा विभिन्न 51 वटा फारमहरू प्रयोगमा ल्याइएको थियो। 51 वटा विभिन्न किसिमका फारमहरू चाहिँ यसमा विकास गरिएको थियो फारम स्रष्टा प्रणालीमा। त्यो स्रष्टाहरूबाट चाहिँ विभिन्न किसिमका अभिलेखहरू राख्ने प्रचलन थियो। दैनिक रूपमा तयार पार्ने फारमलाई चाहिँ रोजाना भनिन्थ्यो। त्यतिखेर दैनिक रूपमा, डेली रूपमा तयार पारिने फारमलाई चाहिँ रोजाना भनिन्थ्यो भने प्रत्येक 10-10 दिनमा तयार पारिने फारम प्रतिवेदनलाई 10 रोजा प्रतिवेदन भनिन्थ्यो। त्यसैगरी महिनाको अन्तिममा तयार गरिने फारमलाई चाहिँ महिनावारी तहबिल खाता भनिन्थ्यो। यसरी फारम स्रष्टा प्रणाली चाहिँ विशेष गरी जग्गा जमिन र बसोबासलाई व्यवस्थित गर्ने लेखा विधिको रूपमा चाहिँ प्रचलित थियो फारम लेखा प्रणाली। त्यसपछि हामी जाउँ लास्ट 4th नम्बरमा भुक्तानी स्रष्टा प्रणाली। भुक्तानी स्रष्टा प्रणाली के हो? यो चाहिँ
अहिलेको जुन हामी दोहोरो लेखा प्रणाली अन्तर्गत जुन अकाउन्टिङ सिस्टमबाट हामी लेखा राख्ने काम गर्छौँ, भुक्तानी श्रेष्ठता प्रणाली चाहिँ दोहोरो लेखा प्रणालीको आधारमा तयार पारिएको थियो, आधारित थियो। विक्रम सम्वत 2008 सालमा प्रारम्भ भएको बजेट व्यवस्थालाई प्रभावकारी बनाउनको निमित्त विक्रम सम्वत 2016 सालमा सरकारी रुपैयाँ खर्च सम्बन्धी कार्यविधि तर्जुमा भई लागू गरिएको थियो भुक्तानी श्रेष्ठता प्रणाली। यसै कार्यविधिको आधारमा सरकारी खर्चको कानुन सम्मत तरिकाले अभिलेख राख्ने र जिम्मेवारी वहन गराउने उद्देश्यले चाहिँ विक्रम सम्वत 2017 सालमा लागू गरिएको लेखा प्रणालीलाई भुक्तानी लेखा प्रणाली भनेर हामी बुझ्न सक्छौँ। यस च्याप्टरबाट पनि यस टपिक्सबाट पनि अकाउन्टमा चाहिँ भेरी सर्ट क्वेसन्सको रूपमा महत्त्वपूर्ण क्वेसन्सहरू यसबाट आउँछ। त्यसैले अब हामी जाउँ जुन तपाईले माथि नै थम्बनेलमा देख्नु भएको थियो जुन क्वेसन्सहरू त्यसको एन्सरतर्फ। ल सबभन्दा पहिले हामी जाउँ स्याहा लेखाविधि। स्याहा श्रेष्ठता भनेको के हो? अगाडि नै हामीले यसको कन्सेप्ट त बुझिसक्यौँ, म यहाँ लेखेर पनि देखाइरहेको छु। हेर्नुहोस् त, 16 तोडमा विभाजित गरी अङ्ग्रेजी वर्णमालाको टी अक्षरको आकारमा तयार पारिएको प्रारम्भिक पुस्तिकालाई स्याहा भनिन्छ। यसरी तयार पारिएको स्याहाको बायाँ पक्षमा आम्दानी र दायाँ पक्षमा खर्चहरू र तल चाहिँ आम्दानी र खर्चको जोड वा शेष रकम लेखिन्थ्यो। यस अन्तर्गत नगद, जिन्सी, धरोटी गरी अलग अलग स्याहाहरू तयार पारिन्थ्यो। यसरी तपाईले यो कुराहरू लेख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा जाउँ हामी अवार्जे। अवार्जे भन्नाले के बुझिन्छ यसलाई हामी हेरौँ। समान प्रकृतिका कारोबारहरूलाई एउटै स्थानमा प्रस्तुत गर्ने उद्देश्यले तयार पारिने स्याहालाई अवार्जे भनिन्थ्यो। यसमा आम्दानी र खर्चको शीर्षकहरूलाई वर्गीकरण गरिन्छ। यसमा आम्दानीलाई एकातिर, खर्चलाई अर्कोतिर। यसलाई आम्दानी अवार्जे र खर्च अवार्जे गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसपछि हामी थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा चाहिँ ढपोट भनेको के हो? ढपोट भनेको के हो यसलाई हामी बुझौँ त। वर्षको अन्तिममा वा महिनाको अन्तिममा वा कार्यको अन्तिममा नगद, जिन्सी, धरोटी, आम्दानी, खर्चको सारांशको रूपमा तयार पारिने स्याहालाई ढपोट भनिन्थ्यो। हिसाब किताब जाँच गराउने र सरकारी कारोबारको वित्तीय स्थिति पत्ता लगाउने उद्देश्यले चाहिँ ढपोट तयार पारिन्थ्यो। यसरी हामी यो कुराहरू लेख्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। यस्तै किसिमको तपाईलाई सपोर्ट हुने भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। यस भिडियो क्लासबाट मलाई पक्का विश्वास छ यहाँले धेरै कुराहरू बुझेको हुनुपर्दछ। यदि तपाईँ यस्तै कुराहरू, यस्तै कन्टेन्ट्सहरू हेर्न चाहनुहुन्छ भने आज यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त, यहाँको दिन शुभ रहोस्। धन्यवाद। बेस्ट अफ लक।